नमस्कार सगरमाथा विशेषमा यहाँलाई हार्दिक स्वागत छ म हो प्रकाश गिरी मधेस आन्दोलन अझै जारी छ र मधेस आन्दोलनमा दुईवटा गठबन्धन छन् र दुईवटा गठबन्धन मध्ये एउटा संयुक्त लोकतान्त्रिक मधेसी मोर्चा छ जसले चर्चा पनि कमाइरहेको छ आन्दोलन पनि गरिरहेको छ यति मात्रै छैन मधेसमा अर्को पनि गठबन्धन छ जसले आन्दोलन गरिरहेको छ तर त्यो गठबन्धनले वार्ता संवाद पनि गरिरहेको छ आफ्नो मागपत्र पनि सरकारलाई बुझाइसकेको छ बाक्लै ढंगले संवादमा पनि बसिरहेको छ र आन्दोलनमा चाहिँ अलिकति कम र पातलो देखेको छ कसै कसैले टिप्पणी गरेर भनेका छन् कि यो चाहिँ नि अलिकति च्याखे थापेर बसेको छ भनेर यो गठबन्धनलाई आरोप पनि लगाइरहेका छन् खासमा लोकतान्त्रिक मधेसी मोर्चा बाहेक अर्को गठबन्धन त्यो गठबन्धनमा केही राजनीतिक दलहरू हुनुहुन्छ जसमध्येको एउटा दल हो राष्ट्रिय मधेस समाजवादी पार्टी जसको अध्यक्ष हुनुहुन्छ सरद सिंह भण्डारी चिरपरिचित पात्र उहाँसँग आज हामी कुराकानी गर्नेछौँ स्वागत छ यहाँलाई धन्यवाद अब आन्दोलनमा चाहिँ तपाईँहरू पनि हुनुहुन्छ नाम चाहिँ मोर्चाको बढ्त आइराखेको छ कहिलेकाहीँ त मनमा छुन्छ होला तपाईँहरूलाई छुँदैन छुँदैन किन छुँदैन भने निश्चित रूपमा संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाले आन्दोलन सुरु गरेको हो यसमा हामीले के भन्नु पनि छैन र अर्को के छ भने हामीले यो गठबन्धनको निर्माणको क्रममै के बनाएको छौँ भने हामी मधेसी मोर्चाको सप्लिमेन्ट हामी गर्छौँ अथवा हामी त्यसलाई चाहिँ सहयोग गर्छौँ मधेस मोर्चाको प्रतिस्पर्धी प्रतिद्वन्दी भन्ने हिसाबले हामीले गरेको चाहिँ छैन मूल कुरो के छ भने मधेसमा आन्दोलनरत रहेका विभिन्न दलहरू या शक्तिहरू चाहिँ त्यहाँ छरिएर रहेको अवस्थामा मधेसका जनताहरूको धेरै ठुलो चाहिँ त्यहाँ चाहिँ तीव्र दबाव र चुनौती चाहिँ त्यहाँ आग्रह पनि के हो भन्नुहुन्छ भने तपाईँले एउटै मुद्दामा एउटै विषयमा तपाईँहरूलाई लडिराख्नु भएको छ भन्नुहुन्छ भने किन एक ठाउँमा आउन सक्नुहुन्न भन्ने भएको हुनाले चाहिँ तपाईँलाई म के स्मरण गर्न चाहन्छु भने हामीसँग गठबन्धनमा आबद्ध दलहरू पनि विभिन्न मोर्चाबन्दीमा थिए अलग अलग मोर्चामा रहेका थिए र हामीले चाहिँ के भन्नुहुन्छ भने सुरुवात गऱ्यौँ कहीँबाट सुरुवात गर्ने हिसाब किताबबाट चाहिँ अहिले हामीले चिन्तेर थियौँ चारवटा दल चाहिँको आधारमा हामीले एउटा गठबन्धन बनायौँ र हामीलाई यो पनि म तपाईँको मार्फत भन्न चाहन्छु कि हामीले जनकपुरमा नै हामीले चाहिँ महागठबन्धनको चाहिँ प्रपोज पनि हामीले चाहिँ गरेका छौँ त्यहाँ गठबन्धन चाहिँ दिएर मोर्चा चाहिँ सँगै बसेर सहकार्य गर्दै अगाडि बढौँ भन्ने पनि भएको छ र गठबन्धन निर्माणपछि तपाईँले भन्नुभयो टिप्पणी गर्नुभयो तर तपाईँले चाहिँ राम्रोसँग तपाईँले चिन्तेर मधेसमा यसको बारेमा पनि जानकारी लिनुपर्दछ गठबन्धन निर्माणपछि गठबन्धनले आफ्ना कार्यक्रमहरू छुट्टै कार्यक्रमहरू गरेका छन् र जस्तै आज पनि हाम्रो चाहिँ त्यहाँनिर विभिन्न क्षेत्रमा चाहिँ तपाईँको चाहिँ लालटेन जुलुसको कार्यक्रम छ र गठबन्धनले गरेका कार्यक्रमहरू चाहिँ त्यहाँनिर निकै प्रभावशाली रूपमा गइरहेका छन् तर मैले के भने मोर्चाको विरुद्धमा या प्रतिपक्षमा या प्रतिद्वन्दीको हिसाबले चाहिँ हामीले कार्यक्रम गरेको होइन तपाईँहरूले माग राख्नुभयो सरकारसँग संवादको क्रममा चाहिँ त्यो राखेको हेर्दाखेरि चाहिँ लोकतान्त्रिक मोर्चाको भन्दा तपाईँहरूको बुँदा बढी रहेछ होइन उहाँ तपाईँहरूले 11 राख्नुभयो उहाँले 9 राख्नु उल्टो भयो नि तपाईँले उहाँहरूले 11 राख्नुभयो हाम्रो 9 राख्यो कम भयो उहाँहरूले लोकतान्त्रिक मोर्चाले पहिले त उहाँहरूको माग भने के भने 8 बुन्दे 22 बुन्दे कुरा गर्नुभयो त्यसो उहाँले 31 बुन्दे माग राख्नुभयो त्यसपछि उहाँले 11 बुन्दे माग राख्नुभयो हामीले गठबन्धनले चाहिँ 9 माग हामीले राख्यौँ जो कम्प्रिहेन्सिभ हिसाबको हिसाबबाट हामीले 9 बुन्दे माग राख्यौँ र निश्चित रूपमा चाहिँ बेसी कुरामा चाहिँ के खास अन्तर चाहिँ छैन त्यो के खास अन्तर छैन भने बेसी कुरामा तपाईँको चाहिँ नि मधेसी मोर्चा होस् गठबन्धन होस् थरुवट आन्दोलनकारी होस् आदिवासी जनजाति होस् दलित होस् मुस्लिम होस् तपाईँले बेसी कुरामा कसैको पनि त्यहाँ फरक माग चाहिँ देख्नु भएको चाहिँ छैन होइन तर हामीले चाहिँ के भने सरकारसँग वार्ता गर्ने सिलसिलामा हामीले सरकारलाई आफ्ना नौबन्दी अवधारणा हामीले सार्वजनिक गरिसकेपछि हामीले सरकारसँग चाहिँ यसको बारेमा प्रतिक्रिया पनि माग्यौँ र करिब 15 दिन लाग्यो उहाँहरूलाई चाहिँ हामीले फेरि पुनः चिन्त्याएर वार्तामा बोलाएर उहाँले कुराकानी गर्नुभयो र हामीले यही जुन प्रक्रिया अहिले सरकारले मोर्चासँग गरेको छ त्यो कुरा हामीले उहाँहरूलाई प्रस्तावित गरेका थियौँ हामीले के भनेका थियौँ भने विषयमा जाउँ कन्टेन्टमा मैले त्यो कुरो भन्नै पर्छ त्यति बेलाको स्थितिमा चाहिँ नि त्यति बेला चाहिँ हामीले गएर कुराकानी गर्दा फेरि हामीले नौबन्दी प्रस्ताव हामीले अगाडि राख्यौँ र सम्माननीय प्रधानमन्त्री केपी ओलीजीले चाहिँ त्यहाँबाट उहाँले के भन्नुभयो भने माग प्रस्ताव नहेरिकन उहाँले के भयो भने 5 विषयमा लोकतन्त्र राष्ट्रिय एकता र अखण्डता साम्प्रदायिक सद्भाव सामाजिक न्याय र समृद्धि यो विषयमा तपाईँ जे ल्याउनुहुन्छ म सही गरिदिन्छु भन्नुभयो र हामीले उहाँलाई के आग्रह गर्यौँ भने तपाईँ त्यो चिठी हेरिदिनुहोस् म त्यो हाम्रो चाहिँ अवधारणा पत्र हेरिदिनुहोस् र पढिदिनुहोस् कुन चाहिँ नि बुन्दाले लोकतन्त्रलाई अवरोध गरेको छ कुन चाहिँ नि बुन्दाले राष्ट्रिय एकता र राष्ट्रिय अखण्डतालाई कमजोर पारेको छ
कुन बुन्दाले साम्प्रदायिक सद्भावलाई कमजोर पारेको छ, कुन बुन्दाले सामाजिक न्याय चिन्हलाई चिन्ह दिएर ओझेलमा पारेको छ, र कुन बुन्दाले समृद्धि हुन दिँदैन तपाईँ भनिदिनुहोस्। हामी त्यो बुन्दा अहिले काट्दिउँ। तपाईँले आग्रह गर्नुभयो, हामीले प्रधानमन्त्रीले के भने, यो नहेरिकन नै यसरी अब सैद्धान्तिक कुरा गरेर छलफल गरेर समस्याको समाधान हुन्छ। समस्याको समाधान उहाँलाई, उहाँ भनेको प्रधानमन्त्रीलाई चाहिँ पर्याय रहेछ कि राष्ट्रिय अखण्डताको विरुद्धमा पनि केही हुँदैछ भन्ने पर्याय रहेछ। मैले भने यदि उहाँ पर्याय रहेछ भने पनि हामीले राखेको नबुन्दे माग जुन हामीले राख्यौँ त्यो पढेर उहाँले चिन्ता, तपाईँको यो बुन्दाले यस्तो गरिरहेछ भने त हामी साथ कन्भिन्स हुन्थ्यो होला नि त। अनि हामीले के भन्यो, यसको मतलब के रहेछ भने तपाईँहरूले समस्या समाधान गर्ने दृष्टिकोणले मागहरूलाई हेर्नु भएको रहेछ। अब के गर्नुहोस् भने हामीले आग्रह गऱ्यौँ कि यसो गर्नुहोस्, तपाईँहरूमध्येबाट केही मान्छे र हाम्रो मध्येबाट पनि केही मान्छे त्यो प्रत्येक बुन्दाको बारेमा डिबेट गरौँ, छलफल गरौँ, कुन कुन बुन्दाको तपाईँको सैद्धान्तिक हिसाबमा फरक परेको छ, त्यो बुन्दामा तपाईँले हामीलाई चित्त बुझाइनुहोस्, हामी बुन्दा चाहिँ छोडिदिन्छौँ। त्यसपछि त्यसको फलोअप मिटिङमा हाम्रो गठबन्धनको तर्फबाट चाहिँ अनिल झाजी बस्नुभयो र सरकारको तर्फबाट चाहिँ प्रधानमन्त्री भीमरावलजी बस्नुभयो र करिब करिब मलाई लाग्छ एक बिहानभरि उहाँहरूले छलफल गर्नुभयो र छलफल गरिसकेपछि उहाँले चाहिँ केही विषयहरू हामी छलफल गरेर फेरि बस्नुपर्छ भनेर उठेको आदत 3 हप्ता भयो। त्यसपछि त्यहाँबाट हामीले कुनै पनि जानकारी नै पाएका छैनौँ, उहाँहरूले हामी छलफल गरेर बस्छौँ भनेर चाहिँ पाएको छैनौँ। अनि हठात हामीले के जानकारी पायौँ भने मोर्चासँग कार्यदल बन्ने पनि जानकारी पायौँ। त्यसको लगत्तै हामीले के पनि भनेको थियौँ भन्नुहुन्छ नि, हामीले के भनेको थियौँ हेर्नुहोस् यो चाहिँ कस्तो भन्नुहुन्छ, तपाईँहरूले उठाएको बेसिक कुरा र नि मोर्चाले उठाएको बेसिक कुरामा त अन्तर छैन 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 अन्तर छैन छैन। अब सरकारले चाहिँ फेरि अर्को संविधान संशोधनको प्रक्रिया आरम्भ गरिरहेछ, संशोधनमा ककरले हाल्नुभयो ककरले हाल्नु भएन त्यो पाठ पनि चलि नै रहेछ, त्यहाँबाट सम्बोधन हुँदैछ। मैले यही कुरो बुझिरहेको छैन, सरकारले जो तपाईँको चाहिँ नि सरकार एकातिर राजनीतिक अभियान सुरु गर्छ, संसारको उत्कृष्ट संविधान हो यो हो है, संसारको उत्कृष्ट संविधान हो यो, संविधान नबुझेका हुन् मान्छेले भनेर पढाइदिने भनेर उहाँले अलिक गुरुहरू टिचरहरू चाहिँ नियुक्ति गरेर प्रवचन उहाँले प्रवचनमा सुरु गर्नुभएको छ। मैले नबुझाएको के भने यदि यो संसारको उत्कृष्ट संविधान हो भने त्यो किन संशोधन चाहियो त, एक संशोधन चाहियो भने कसको लागि संशोधन चाहियो हो त। अनि हाम्रो एउटा उखान छ नि तपाईँको चाहिँ जसको बिहा उसले नजिक नल्यायो भने हिसाबमा कि जसको लागि अनि संशोधन चाहिँ चाहिएको छ उसँग बसेर छलफल गर्नु परेन भने, अनि उसँग बसेर छलफल गरेर तपाईँहरूको कुरा के हो, सरकारलाई लागेको थियो होला संशोधनको प्रक्रिया अघि बढिरहँदाखेरि तपाईँहरूसँग पनि संवाद भइरहेको, मोर्चासँग पनि संवाद भइरहेको, थरवर्डसँग पनि संवाद भइरहेको, यही बिचमा सँगसँगै तालमेल हुन्छ, पृथ्वी त गोलो छ नि बिचमा ठ्याक्क भेट हुन्छ भन्ने लागेको थियो होला नि सरकारलाई। भेट पनि यस्तो नि, तपाईँ 2 दिन पहिले हिँड्नेमा 2 दिन पछाडि हिँड्यो भने त भेट हुन त गाह्रो हुन्छ नि, एकै दिन हिँड्यो भने गोलो पनि काहीँ काहीँ भेट होला नि त्यहाँ होइन, या एउटै बाटोमा हिँड्यो भने त तपाईँको पछि पछि म हिँडेँ भने त त्यो त जिन्दगी पनि भेट हुँदैन नि, गोलोमा पनि फनफनी तपाईँ अघि अघिमा पछि पछि हिँड्नु कहीँ भेट हुन्छ, त्यो भेटिने ठाउँ चाहिँ फेरि गजबको ठाउँ छ नि यो बानेश्वरको सेतो घर। त्यसैले मैले त्यो सेतो घरमा पनि के भन्नु खोजेँ भने नि होइन, त्यहाँ नि जस्तो नारा पनि लागिरहेको छ होइन, नारा पनि लागिरहेको छ, यतातिर संशोधनको बिजनेस पनि अघि चलिरहेको छ, अब तपाईँहरू आन्दोलनमा जो हुनुहुन्छ नि यो हाम्रै लागि हो भनिसकेपछि त्यहाँ अलिकति संशोधनको प्रक्रिया मार्फत जानको लागि त संवाद गर्न सकिन्थ्यो होला, संशोधनहरू हाल्न सकिन्थ्यो होला, म त्यो बाटो चाहिँ किन रोज्नु, म तपाईँलाई भन्नुभयो एउटा कुरो, म यो पनि तपाईँलाई भन्न चाहन्छु कि जब संविधान जब यो संशोधन विधेयक सरकारले पार्लियामेन्टमा जब पेस गर्यो त्यसपछि सरकारले 2 दिन चाहिँ नै सम्बन्धित पक्षसँग छलफल गर्छु भन्ने हिसाबमा सभामुखजीले समय लिनुभयो भन्ने कुरो चाहिँ तपाईँहरूकै माध्यमबाट आयो र सभामुखले हामीलाई पनि बोलाएर उहाँले कुरा गर्नुभयो र हामीले गठबन्धनको तर्फ सभामुखलाई के भन्यो भनेबाट स्पष्ट रूपले यो प्रक्रिया नै उपयुक्त प्रक्रिया भएन संशोधनको भने, मतलब संशोधन गरेर संशोधनको प्रक्रिया संशोधनै हो होइन, हामी संविधान पुनर्लेखन भन्दैनौँ, हाम्रो गठबन्धनले यो संविधानै सिद्ध्याउँ किन भन्दैनौँ भने संविधान सङ्घीय लोकतान्त्रिक गठ के भन्छ नि गणतन्त्रात्मक संविधान हो जो हाम्रो मागै हो, संविधान अपूर्ण छ भन्ने मात्र हाम्रो बनायो, त्यसलाई पूर्ण गर्नु, पूर्ण गर्ने विधि भनेको संशोधनै हो, एक्ज्याक्टली, त्यसमा कुनै जिम्मत छैन, त्यो संशोधनकै प्रक्रियामा छ नि त, त्यसैले भन्दैछु मैले संशोधनको प्रक्रिया अगाडि बढाउनु भन्दा पहिले हामीले के आग्रह गरेका थियौँ भने जसको निम्ति संशोधन ल्याउन खोजिएको छ जे जे विषयवस्तुलाई सम्बोधन गराउन खोजिएको छ जे विषयवस्तु सम्बोधन भएर आन्दोलन रोकिन्छ त्यो आन्दोलनकारीसँग तपाईँले एक वचन बसेर सल्लाह गरेर ल यो चिजसम्म गर्न सकिन्छ है,
यो चीज गरेर अगाडि बढौँ आन्दोलन रोकौँ भन्ने आग्रह गर्नु पर्छ कि पर्दैन पर्छ त्यो गर्नु पर्छ भने तपाईँले त्यो नगरेर ल्याएको चिन्ता चाहिँ नि विधेयकको जुन छ त्यहाँ त्यो विधेयकले चाहिँ नि संशोधन त्यो विधेयकले हाम्रो माग सम्बोधन गर्छ भन्ने विश्वासको आधार के हुन्छ यसमा प्रक्रियागत एउटा कुरा के रह्यो भने अघिल्लो सरकारले नै यो विधेयक ल्याएको थियो नि होइन अघिल्लो सुशील कोइराला नेतृत्वको सरकारले नै ल्याएको हुनाले र कङ्ग्रेसको दबाब के रह्यो कि यो विधेयक अगाडि बढाउँ भन्ने सरकार पनि डबल ट्र्यापमा पऱ्यो नि होइन डबल ट्र्याप मात्र होइन मैले भन्नु खोजेको के भने कङ्ग्रेसकै सलेप ल्याएको विधेयक सरकारले अगाडि बढाउँ फेरि सरकारले भन्नु पऱ्यो नि काङ्ग्रेसलाई कि यो विधेयक तपाईँले ल्याएको विधेयक त हो तर जुन कुराको सम्बोधन गरेर ल्याइएको छ तिनको माग सम्बोधन हुन्छ कि हुँदैन भन्ने कुरो तिनीहरूसँग सल्लै नगरिकन यो प्रक्रिया अगाडि भए पनि यो प्रक्रिया अधुरो हुन्छ त्यसो हुनाले एकपटक उहाँहरूलाई पनि बसेर सल्लाह गरौँ भनेर सरकारले बोलाउनु पर्ने आवश्यकता छ कि छैन अब यसपछि पनि ल ठिक छ त्यो मात्र होइन यो कुरो तपाईँले मैले भने होइन त्यो कुरो मैले चाहिँ हामीले सभामुखलाई गएर हामीले भन्यौँ कि भन्नु हुन्छ नि सभामुखज्यू यसरी चाहिँ यसले समस्या समाधान गर्दैन बरु तपाईँ के भन्नुहोस् राज्यलाई भने सरकारलाई सरकारले यो प्रस्ताव फिर्ता ल्याओस् सरकारले चाहिँ के भन्छ भने सबै पक्षलाई चाहिँ बसेर छलफल गरोस् राजनीतिक सहमति कायम गरोस् अनि सहमतिको आधारमा चाहिँ सर्वसम्मत हिसाबबाट संशोधनमा लिएर जाओस् तर त्यो नभएको हुनाले अहिलेको के भने अहिले चाहिँ ठिक इतिहासको पुनरावृत्ति भयो संविधान जुन प्रक्रियाबाट जारी भएको थियो कराउने कराउँदै जान्छन् उफ्रिने उफ्रिँदै गर्छन् तर हामी संविधान जारी गरी छोड्छौँ भन्ने जुन भयो आज ठ्याक्कै संशोधन पनि त्यही प्रक्रिया ठ्याक्कै त्यहीँ पुगेको छ म त्यसको अझ पनि भन्दैछु त्यहाँ 72 घन्टा संशोधनको म्याद राखिएको छ त्यो म्याद पनि सकियो अब त्यो म्याद पछि तपाईँ कार्यदल गठन गर्दै हुनुहुन्छ तपाईँले कार्यदलै गठन गर्ने कुरो थियो भने पनि तपाईँले 72 घन्टा संशोधनको म्यादभन्दा पहिले तपाईँले कार्यदल गरेर यदि इमान्दार भएर तपाईँ हुनुहुन्थ्यो भने कार्यदल गरेर तपाईँले त्यसलाई चाहिँ छलफल गरेर ए तपाईँको भनाइ चाहिँ किन काम चाहिँ भएको छ ठिक छ तर काम उल्टो प्रक्रियाबाट कामै भएको छैन भन्छु म काम ठिक भने म कामै भएको छैन म के भन्छु भने संशोधन हो तर संशोधन एकछिन मानौँ तपाईँ बिरामी हुनु पऱ्यो त औषधि लाग्छ भनेर औषधि गरे पो होला त्यो बिरामी ठिक हुने भयो त औषधिको नाममा मैले औषधि गरिदिएको थिएँ बिरामी मऱ्यो कि बाँच्यो मलाई के मतलब भने जस्तो गैर जिम्मेवार डाक्टरी अभिव्यक्ति के हुन्छ मैले औषधि गरिदिएँ भाइ अब लागे लाग्छ लाग्दै लाग्दैन भनेर त भएन नि के रोग लागेको हो कुन औषधि ठिक हुन्छ कुन बेला दिने हो त्यसको आवश्यकता थियो अब म तपाईँलाई के भन्दैछु भने जस्तो अहिले भनौँ अहिले जस्तो कस्तो अचम्मको स्थिति भइरहेछ काङ्ग्रेसले संशोधन पेस गर्यो होइन विगतको सरकारले अहिलेको सरकारले त्यसलाई अगाडि बढायो काङ्ग्रेसबाट व्यापक संशोधन हालियो कस्तो पार्टी होला कस्तो राज्य होला कस्तो डेमोक्रेसी होला हिजो त संविधान सभामा हुइप लाग्दैन थियो आज त हुइप पनि लागेको छ म स्मरण के गराउन चाहन्छु भने 62 सालको जुन संविधान अन्तरिम संविधान भएको बेलामा हामीले त्यति बेला चाहिँ डेमोक्रेटिक कङ्ग्रेसमा थियौँ प्रजातान्त्रिक कङ्ग्रेसमा थियौँ र हामीले संशोधन हाल्न खोज्दा फेरि हामीले हुइप जारी भएको थियो तपाईँहरू संशोधन गर्न पाइन्न पार्टीले जे निर्णय गर्छ त्यो निर्णय गर्छ भने आज पार्टीले प्रस्तावित गर्ने 25 जना एमपीहरू त्यसमा संशोधन हाल्न होडबाजी गर्ने होइन अनि जसलाई चाहिएको छ त्योसँग एक शब्द सल्लाह पनि नहुने अनि त्यसपछि हामीले जे गरेका छौँ तैँले मान्नुपर्छ हामी दाता त प्राप्तकर्ता त्यसमा हामीले धेरै कुरो दिनुपर्छ यो यसरी मनसाले राज्य चलाएर संविधान बनाएर यो अगाडि बढाएर कि देश अगाडि बढ्छ त कस्तो हतार हेर्नुहोस् न हाम्रो सरकारलाई कि यति छिट्टै संशोधन गर्नु पाए नाका चाहिँ खुलिहाल्थ्यो कि जनताको जीवन अब नाकै खोल्नको लागि हो नि त यो हो भने जसले नाकाबन्दी गरेको छ उसलाई एक वचन तिम्रो नाकाबन्दीको कारण के हो तिमी के गर्दा नाका खोल्छौ भनेर सोध्नु परेन त्यो अनि यो कुरो टाउकोमा संवाद गरेर मोर्चासँग पनि संवाद गरेर यही कुरा त सोध्या होला नि होइन अनि मैले भने नि म एउटा भने कि टाउकोमा चोट लाग्छ खुट्टाको अपरेसन इलाज भइराखेको छ तपाईँ नाका बन्द गर्ने नाका खोल्ने कुरो चाहिँ यहाँ होइन दिल्ली पुग्नुहुन्छ नाका बन्द यहाँका मान्छेले गरेका छन् नाकाबन्दी हामीले गरेका छौँ हामीले तपाईँ एक वचन सोध्नुहुन्न तपाईँ कहाँ जानुहुन्छ भने टाउको इलाज छोडेर खुट्टामा समात्र जानुहुन्छ
भनेपछि यसरी चाहिँ समस्याको समाधान हो रुट कज भन्छ नि खोज्दै जाँदा ज्वरोसँग चाहिँ दिल्लीसम्म भेट्यो भन्नुहुन्छ नि उहाँहरु त्यो उहाँहरुको चाहिँ आँखा होला उहाँहरुको ज्वरो होला तपाईहरुले नै रोके भन्ने कुरामा चाहिँ हाम्रो विश्वास रहेछ कि हाम्रो ज्वरो भनेको चिन्ता चाहिँ वीरगञ्जमा होला विराटनगर होला भैरव होला नेपालगञ्ज होला हाम्रो ज्वरो तीसम्म हैन त्यहाँनेर चाहिँ सडकमा चाहिँ या नाकामा चाहिँ सरद सिंह भण्डारी या उपेन्द्र यादव या कोही फलानो तिलानो कोही उभ्या छ भन्ने चाहिँ त्यो रूपमा उहाँहरु भन्नुहुन्छ नि रूप र सार भन्नुहुन्छ नि सारमा चाहिँ दिल्ली नै उभ्या भन्ने बुझाइरहेछ क्या त्यही सारको बुझाइले सबै चुरो सिद्धियो होइन त्यो म तपाईँले त्यो सत्य त्यो यथार्थ पनि होइन र त्यो सारकै बुझाइमा भन्दैछु तपाईँहरू अहिले जुन सीमा नाकामा हुनुहुन्छ त्यहाँबाट हट्नुभयो सपोज हट्नुभयो आजको अहिलेको मितिबाट हट्नुभयो नाका खुल्छ सरसर्ती सामान आउने जाने हुन्छ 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 हामीले नाकाबन्दी फिर्ता लियो भने सामान सहज रूपमा चाहिँ फिर्ता हुन्छ त्यहाँ सहज रूपमा किन हुन्छ म तपाईँलाई भनिदिउँ म तपाईँलाई भनौँ म तपाईँले अहिले पनि भन्नुभयो घोषित अघोषित नाकाबन्दी भन्नुभयो म अहिले एउटा कुरामा के गर्वको साथ भन्छु भने 45 सालमा हिन्दुस्तानले नाकाबन्दी गरेको थियो म राज्यमन्त्री थिएँ म यो वाणिज्य राज्यमन्त्री थिएँ म जिम्मेवार थिएँ त्यति बेला नाकाबन्दी हुँदाखेरि म वाणिज्य राज्यमन्त्री थिएँ नेपालको र भारतले घोषित नाकाबन्दी गरेको थियो त्यो भनेको के हो भने नेपालसँग व्यापार र पारवार सन्धि इन्डियाले गरेको थिएन अयल निगम लगाएको थियो नि सल्ट ट्रेनिङले विभिन्नले चाहिँ त्यहाँ आफ्नो सम्पूर्ण चाहिँ तपाईँको एग्रिमेन्टहरू एब्रोगेट भएको थियो अब्लिगेसन इन्डियासँग थिएन उसले दिनु पनि पर्दैन थियो त्यति मात्र होइन कलकत्ताबाट सामान तपाईँको चाहिँ त्यहाँ वीरगन्जमा ड्राई पोर्टमा आउन सकेको स्थिति पनि थिएन त आज त तपाईँको चाहिँ कलकत्ताका सामान डाइरेक्टली तपाईँ वीरगन्जको ड्राई पोर्टमा आइरहेको छ कुन पारवाहन चाहिँ के भन्छ भने पारवाहन अधिकार खोसिएको छ मलाई भन्नुहोस् त त्यसो भएदेखि त अहिले तपाईँ बेलैयादेखि लिएर चाहिँ त्यहाँ विभिन्न नाकाहरू सामान जुन आइदिएको छ त्यहाँ हामीले निश्चित रूपमा चाहिँ वीरगन्ज नाकालाई चाहिँ नाकाबन्दी गरेका छौँ त्यहाँ अरू नाकाहरू बेलैया काँकडभिटा अथवा यो विराटनगर यी होइन होइन किन भन्दै हुन्छ नि यसको सिधा मैले भन्दछु त्यहाँ सबभन्दा बढी कारोबार चाहिँ वीरगन्ज भएको नाताले चाहिँ त्यहाँ हामीले वीरगन्जमा काठमाडौँसँग छोटो सम्पर्क पनि काठमाडौँ छोटो सम्पर्कभन्दा पनि सबभन्दा बढी नेपालमा आउने सामान चाहिँ तिनै बनाउँछन् यो जाने बुझेको नै हो वीरगन्जमा चाहिँ बढी स्ट्रिक्टली चाहिँ त्यहाँ नाकाबन्दी गर्ने निश्चित एउटा कुरो तपाईँ के भन्नुहुन्छ नि म तपाईँलाई एउटा कुरो भनौँ तपाईँ नेपाल तपाईँ मधेसी जनतालाई धन्यवाद दिनुहोस् यति कष्ट र चाहिँ यति पीडा दबादायक अवस्थामा गुजिँदा भए पनि धैर्य संयम तोडेको छैन उसले कहीँ पनि हतियार उठाउने कुरा गरेका छैनन् नेपालमा हिजोको स्थितिमा 12 वर्षसम्म हतियार उठाएर हिँड्ने समूहहरू छन् त्यहाँ चाहिँ सशस्त्र द्वन्द्व गरेर हिँड्ने समूहहरू पनि आज आएर राज्य सञ्चालनमा बसिरहेका छन् मैले भन्न खोजेको के हो भन्नु छ नि तर त्यो के भने त्यहाँ धैर्य र संयमको लागि एउटा साहसलाई धन्यवाद दिनुपर्छ कि शान्तिपूर्वकै आन्दोलन गर्ने हिसाबले चाहिँ त्यहाँ कुनै सुनवाई नवापस त्यहाँबाट चाहिँ बाध्यता हिसाबले चाहिँ नाकाबन्दी एउटा प्रसङ्ग मैले सट सम्झिहालेको मैले तपाईँलाई भनिहालेँ अलि अगाडि कमल थापाको एउटा इन्टरभ्यू आएको थियो नि तपाईँले पढ्नु पनि भयो होला मैले पनि पढेँ उहाँले भनिदिनु थियो त्यहाँ हाम्रो राजनीतिक दलले आन्दोलन गरिराखेका छन् सीमा नाकामा अवरोध गरिराखेका छन् एउटा पाटो छ अघोषित रूपमा भारतको नाकाबन्दी छ भन्ने कुरा पनि छँदै नै छ त्यसदेखि बाहेक पनि अरू एक्सटर्नल फ्याक्टरहरूले पनि काम गरेका छ भनेर उहाँले हिन्ट गर्नुभएको थियो त्यो के बुझिने गरी केही अनि मलाई के लाग्छ भने अब त्यो विषयमा मैले ज्यादा टिप्पणी गर्नु मलाई उपयुक्त पनि लाग्दैन त्यहाँ किन भन्नुहुन्छ भने मलाई थाहा छ 45 सालको हिसाबमा पनि उहाँ पनि सरकारमै हुनुहुन्थ्यो त्यति बेला चाहिँ नि हिन्दुस्तानसँग के कुराहरू थियो भन्ने कुरो मलाई राम्रोसँग थाहा भएको कुरा आउँछन् अहिले के कुरा छ भने पनि राम्रोसँग थाहा भएको कुरा आउँछन् त्यहाँ र एउटा कुरो के भने यथार्थ कुरो के छ भन्दा हुन्छ त्यहाँ म बारम्बार के भन्ने गरेको छु भने हेर्नुहोस् इमान्दारीपूर्वक भन्नुपर्छ मैले के भनेको छु भने नेपाल एउटा स्वतन्त्र सार्वसत्ता सम्पन्न स्वतन्त्र राष्ट्र हो यसमा कुनै दिमत छैन नेपालले आफ्नो व्यापार संसारको जुनसुकै ठाउँबाट पनि गर्न सक्छ हो तर त्यो व्यापार नेपाल र नेपालीको हितमा हुनुपर्छ नेपाल र नेपालीको हितमा नभएर राजनीतिक चाहिँ आक्रोश अथवा अब के भन्छ प्रतिशोधको विधामा गरेका कुनै काम कारबाहीले चाहिँ मुलुकको हित गर्दैन त्यहाँ त्यसरी हामी के भन्ने गरेका छौँ भने तपाईँले भात खान चाहिँ त्यहाँ चाहिँ दिक्क लाग्छ भने त्यसको विकल्प रोटी हुनसक्छ रोटीमा तपाईँको चाहिँ के भने चामलको सट्टा मकै ढिँडो अथवा के भने माटोको रोटी खान मैले के भन्नु भने तपाईँ होइन तपाईँ त किनभने लामो राजनीतिक यात्रा छ तपाईँको र कमल थापासँगको सङ्गत पनि त हो नि तपाईँको होइन उसले के हिन्ट गरेको होला नि मैले नबुझेरै सोधेको होइन यसमा बुझ्ने नबुझ्ने कुराबाट क्लियर छ त्यहाँ म तपाईँले एउटा भनिदिउँ सवाल के छ भने निश्चित रूपमा हाम्रो जस्तो मुलुक जुन किसिमको चाहिँ अवस्थितिमा छ जुन जियो पोलिटिकल सिचुएसनमा छ जुन स्ट्राटेजिक पोइन्टमा छ अहिले हाम्रो के भने छिमेकी मुलुकहरू मात्र होइन संसारभरिको चाहिँ ध्यान अथवा उनको इन्ट्रेस्ट यो देशमा चाहिँ छ
यसको किन दिमत छैन यहाँ यी कुराहरू विभिन्न चर्चा जुन कुरा आउँछन् त्यो चर्चा कुराहरू गर्ने भने त्यो मैले भने बिना आधारका चाहिँ कुराहरू हुन्छन् त्यहाँ तर यहाँ धर्मसँग चाहिँ त्यहाँ धर्मनिरपेक्षसँग पनि केही चर्चाहरू जोडिएको छ केही व्यक्तिहरूको नाम पनि जोडिएको छ आज जो मानिसहरू त्यसका आधारमा धर्मको आधारमा राजतन्त्रको आधारमा अत्यन्तै चर्को हिसाब किताबको कुरा गर्ने मानिसले जुन आधारमा सम्झौताहरू गरिरहेका छन् त्यसको के हो को हो त्यसको पछाडि भन्ने कुरा मान्छेले प्रश्न उठाइरहेका छन् के हो उसको पछाडि जो मान्छेले सङ्घीयताको स्वसम्म सुन्दैन त्यो मानिस नेपालको चाहिँ सबभन्दा पहिलो चाहिँ त्यहाँ सङ्घीय लोकतान्त्रिक गणतन्त्रको चाहिँ उपप्रधानमन्त्री बन्दछ के हो कसले गरायो यो चाहिँ कुरो चाहिँ त्यहाँ उसको आत्मालाई यत्रो परिवर्तन गराउने काम कसले गरायो जसले गणतन्त्र चाहिँ त्यहाँ मासेर अहिले पनि राजतन्त्रको पक्षमा वकालत गर्दै हिँडेका छन् त्यहाँ उनी गणतन्त्र स्वीकार गरेर त्यसको चाहिँ एउटा महत्त्वपूर्ण चाहिँ त्यहाँ जिम्मेवार ठाउँमा कसले बसायो यसको पछाडि कुत्सित मचा के छ र उनी भन्दै भन्दैछन् कि यहाँ मधेसवादी दल र भारत मात्र होइन अरू पनि कोही संलग्न छ भनेपछि भनेपछि त यो म भन्दैछु नि भनेपछि त त्यो केही त होला नि यो कुराको चाहिँ जवाब कनेक्सन कहाँ खोज्ने जेरी भन्छ नि जेरीको जस्तो जेरीभित्र रस कसरी पसेछ कुराले गर्दा फेरि समस्या कहाँ खडा भएको छ भने अहिलेको संविधानको सम्बन्धमा मैले महत्त्वपूर्ण कुरो के देखेँ भने किन हामी हिजो यो संविधान खोज्यौँ राजाले बक्स भएको संविधान हामीले किन मानेनौँ हामीले आफ्नो संविधान किन बनाउनु खोज्यौँ र त्यसको पछाडि एउटा अर्को कुरो के थियो भने एउटा ठुलो इन्स्टेबल नेपाल भयो दस वर्षमा दसवटा सरकार हरेक वर्षमा सरकार परिवर्तन राज्य एउटै काममा लागु छ सरकार परिवर्तन जसले गर्दा फेरि तपाईँ चाहिँ डेभलपमेन्ट भयो न आर्थिक उन्नति भयो त्यसैले के मान्यता थियो भने सरकार स्टेबल बनाउनु पर्छ है भन्ने मान्यता थियो त्यसैको लागि एमाले प्रत्यक्ष निर्वाचन प्रधानमन्त्री भन्यो कार्यकारी राष्ट्रपति माओवादीले भन्यो र एकदमै कन्ट्रोल मेकानिजमको चाहिँ पार्लिमेन्ट सिस्टम चाहिँ वेस्ट मिनिस्टर सिस्टम भने कङ्ग्रेसले भन्यो अहिले आएर यो संविधान बनेको पहिलो सरकार कतिजना पुग्यो जुन संविधानले 25 बढीको त कल्पनै गरेको छैन 40 मात्र पुग्यो अहिले जम्मा 40 पुगेको छ 610% 600 सरकारै छैन म संविधान कुरो गर्दैछु त्यहाँ यहाँ संविधानले के भन्नु 265 राख्नु भएन नि त अब यो संविधानले तपाईँ 265 नराख्नुहोस् न 265 किन राख्नुभयो नि तपाईँ 165-275 जुन राख्नुभयो नि अहिले त्यसैले 601 बनाइदिनुहोस् न अनि 42-50 कुनै आपत्ति चाहिँ छैन तर मैले भन्नु खोजेँ भने यस्तो किसिमको जुन कुराहरू भइरहेका छन् त्यहाँ यो कुराहरूलाई चाहिँ तपाईँको बचाउनु र पचाउनुको निम्ति बचाउनु र पचाउनुको निम्ति चाहिँ मान्छेको ध्यान चाहिँ नाकाबन्दीतिर उड्दिने मान्छेको अनावश्यक यस्ता किसिमको चाहिँ कमिटमेन्ट के अरे कमेन्टहरू गरिदिने मान्छेको ध्यान कहिले केरुङबाट के आउँदैछ भनिदिने कहिले कुनै कहाँबाट लासामा सुन्छ भनिदिने अब लासामा सुन्छ मेरो कान बुच्चो छ मान्छे के गर्ने कति दिन लासा हेर्दै बस्ने मान्छेले हाम्रो ठुलो उखान हो नि ठ्याक्कै त्यो कुरो अहिले फेरि ल्याएर चाहिँ उखान टुक्कामा त्यो ल्याएर जोडिदिएको छ अप्ठ्यारो नि त पऱ्यो नि बिरगन्ज नाका खुले नै के गर्ने त सिम उत्तरतिर नहेरेको त विकल्प भएन मैले अहिले पनि भने विकल्पको निम्ति विकल्प खोज्नु विकल्प चाहिँ अब तपाईँहरूले पनि सोच्ने बेलाको नि भएको छ म यसमा कुनै दिनमा भएको छ अब कहिले अब म भन्दैछु राज्य जति गैर जिम्मेवार राज्य अहिले जति गैर जिम्मेवार छ जति असंवेदनशील छ जति असहिष्णु छ जति लुटपाटमा लागेको छ तस्करी कालाबजारलाई जसरी चाहिँ राज्यले संस्थागत कालाबजारी लुट पनि लुटलाई संस्थागत गरेको छ यो राज्यलाई दिएको विशेषण अलिक कडा खालको भयो होइन राज्यले दिएको विशेषण हो मैले दिएको होइन होइन किनभने म कालो बजारी त सरकार आफैले किन गर्छ र किन गर्छ म त एउटा भनौँ तपाईँलाई चाहिँ मैले किन गर्छु पनि भनिरहेको छु मैले किन गर्छु भने तपाईँको हरेक दिनको अखबारहरू पाना फल्टाएर हेर्नुहोस् हेर अन्त ठुरीदेखि लिएर विभिन्न ठाउँबाट चाहिँ त्यहाँ ड्रमका ड्रम जुन सामान आइरहेका छन् त्यो स्थानीय प्रशासनको संरक्षणमा आइरहेका छ नम्बर एक अर्को कुरो के भने कति आयो त अहिले एकछिनमा बिरगन्ज नाकाले चाहिँ त्यहाँ चाहिँ अहिले पनि नाकाबन्दी छ भैरवामा विराटनगरमा काकरबट्टामा बेलैयामा रुपैयामादेखि लिएर सबै ठाउँबाट चाहिँ कति ट्याङ्कर चाहिँ तेल आयो कति ट्याङ्कर ग्यास आयो हरेक दिन त्यो कहाँ छन् त्यसको वितरण उपयोग हिसाब उपचित हिसाब किन भइरहेको चाहिँ छैन कहाँ छन् त्यो चिजहरू त्यो सुनाले मैले भन्न खोजेको यसको दोष पनि तपाईँहरूले नै पाउनुभयो किन थाहा छ होइन यसको दोष पनि तपाईँहरूले नै किन पाउनुभयो भने मान्छेको ध्यान त्यो नाकातिर मात्र छ कहिले खुल्ला मानु कि त्यो नाका नखुल्दा अब त्यो सुनाले त्यतातिर ध्यान गएको हुनाले यतातिर ध्यान दिनु पाइएन त्यो सुनाले चाहिँ सरकार नाकाबन्दी खोलाउन तयार चाहिँ छैन अब तपाईँले भने दोष जति हामीलाई दिएर आफूले यो सबै चाहिँ बेकायदा काम गर्ने अनि यो बेकायदा काम गर्ने जिम्मेवारी चाहिँ यिनीहरू हुन् भनेर अनि त्यो बेकायदालाई
बेकायदालाई डिफेन्ड गर्ने हिसाब किताबबाट कामहरुमा तपाईलाई किन भन्छु अलि एकछिनमा तपाईलाई एक्जाम्पल भन्दै नि त्यसो भन्दै सरकारकै टाउकोमा हालदिउँ न त दोष तपाईले एकछिन नाका खोल दिनुस् अब म तपाईलाई आन्दोलनको रूप फेर दिनुस् म तपाईलाई भन्छु के तपाईले एकदम ठीक पुरा ल्याइरहनु भएको छ त्यसले तर मैले के भन्न चाहन्छु भने आज तीन चार कुराहरुमा केही दिन देखि देखिरा छु काठमाडौँमा जुन किसिमले एउटा चिन्ता छ स्याल हुइया गराएर गोबल शैलीमा चिन्ता छ प्रचार प्रसारको जुन तपाईको चाहिँ नि जुन गरियो सही मुद्दालाई भ्रामक रूपले प्रचार गरियो सही मुद्दालाई राम्रो कुरा प्रचार गरियो काठमाडौँलाई चाहिँ के छ भन्छ नि एन्टी मधेस अथवा त्यो खालको चाहिँ सिचुएसन बनाउने कुरो तर अहिले दुई चार दिनदेखि चाहिँ मैले मलाई एकदम एप्रिसिएट गरिरहेको छु काठमाडौँको चाहिँ त्यहाँ मानसिकतालाई मैले आजकल देखिरहेको छु आर्टिकलहरू मैले देखिरहेको छु इन्टरभ्यूहरू सबै देखिरहेको छु अब त्यो भ्रम चिरेर चाहिँ यहाँ चाहिँ केही मानिसहरू निस्किया छन् जसले वास्तवमा सत्य सही कुराहरू बोल्दैछन् त्यहाँ धेरै कुराहरू र अर्को कुरो के भने म त धन्यवाद दिन्छु काङ्ग्रेस एमालेको सांसदहरूलाई मैले शेखर कोइरालालाई म नामी लिएर भन्छु किनभने मैले विराट नुनीवाला उहाँको चाहिँ मैले एउटा चाहिँ त्यहाँ स्टेटमेन्ट पढेको थिएँ मधेसको माग पुरा भएन मधेस टुक्रिन्छ भनेर उहाँ भाषण गर्दै हुनुहुन्छ मैले त्यही कुरा बोल्दाखेरि चार वर्ष पहिले म चाहिँ प्रताडित भएँ म राष्ट्र दुई छरी देश दुई छरी तपाईँहरूकै टेलिभिजनको मार्फतबाट भयो आज त्यो कुरो चाहिँ त्यहाँ मान्छेहरूले बोल्न अर्को म तपाईँलाई भन्छु त्यहाँ चाहिँ अहिले अहिले वास्तवमा तिनवटा चुरो कुरो हो कुरा तिनवटा चुरो कुरो जो म तपाईँले भन्नै पर्छ एउटा कुरो समानुपातिक समावेशी कुरा त्यो समानुपातिक समावेशी अधिकार कसको लागि कुरा गरे कि मधेसीको मात्र समानुपातिक समावेशी अधिकार कुरा गरे हो कि आदिवासी दलित जनजाति मुस्लिम जो हिजो पाएका थिए जसले त्यसको अधिकारको कुरा गर्दाखेरि हिमालयले त्यो अधिकार पाउँछ पाउँदैन पाउँछ पहाडले त्यो अधिकार पाउँछ पाउँदैन त्यो हिमालय पहाडले धन्यवाद मसले भन्नुपर्छ पर्दैन कि हाम्रो अधिकारलाई बोलिरहेछ म अर्को कुरो तपाईँले निकै महत्त्वपूर्ण कुरा गरिदिनुहुन्छ तर तपाईँलाई म अर्कोतिर लान खोज्दैछु मसँग समय पनि निकै कम कम भइसक्यो हुनाले त्यो तिनवटा महत्त्वपूर्ण कुरा त एउटा समाजमा अर्को जनसङ्ख्या र भूगोलको आधारमा निर्वाचन जनसङ्ख्यामा के भन्ने एक मिनट मलाई समय दिनुहोस् 30 सेकेन्डमा 30 सेकेन्ड मधेसको 68 सालको जनगणनाको आधारमा 20 जिल्लामा करिब करिब 50.51% जनता नेपाली जनता बस्छन् त्यो 51%लाई तपाईँ 100% बनायो भने पहिलो जनसङ्ख्या पहाडी समुदायको छ 39% पहाडी समुदाय 38% मधेसी समुदाय 12% थारू समुदाय 10% मुसलमान समुदाय यो चार क्लस्टरको कम्पोजिसन त्यो हो भनेपछि त्यो जनसङ्ख्याको आधारमा प्रतिनिधित्व बढ्यो भने चाहिँ त्यो कसको प्रतिनिधित्व बढ्छ कि त्यहाँ बसेको पहाडी समुदायको प्रतिनिधित्व बढ्दैन बढ्छ अनि त्यो त्यसपछि खालि मधेसीले मात्र कुरो कसरी कुरा उठिरहेको छ त्यो सुनाले मैले भने त्यहाँनिर र अर्को कुरो मैले भने सीमाङ्क कुराहरू छन् त्यहाँनिर कि हामीले बनाइराखेको प्रदेशहरू जो छन् त्यहाँ कि नेपालको नेपाल टुक्राउनु खोजे हामीले त्यो अर्को देश बनाउनु खोजेको नेपालभित्रको प्रदेश बनाउनु खोजे र नेपालभित्र बनाउने त्यो प्रदेश यदि आर्थिक रूपबाट सम्पन्न र सम्बन्ध र समृद्ध भयो भने के त्यसले त्यो नेपाललाई टिक्दै टिक्दैन नेपाल कृषि प्रधान देश हो कृषि प्रधान देशको सबभन्दा ठुलो इकोनोमी भनेको मधेसमा छ त्यो मधेस चाहिँ एउटा चाहिँ प्राकृतिक स्रोत सम्पत्तिबाट तपाईँको चाहिँ अभिवृद्धि भएको सम्पन्न प्रदेश भयो भने चाहिँ त्यसले के नेपाललाई बोले पुग्छ पुग्दैन त्यहाँ यो सब कुराहरूको उल्टा प्रचार जुन भइरहेको छ त्यसले पनि के छ भने एउटा समस्या खडा गरिरहेछ अब यो चाहिँ समस्याको समाधान चाहिँ एक थरी मानिसहरू अचेल के भन्न थाले भने यो नाकाबन्दी सरकार र आन्दोलन एकैचोटि सकिने भयो भनेर भन्न थाले मानिसहरू चिया सरकारसँग केही सरकार छैन हेर्नुहोस् त्यहाँ हामीले किन भनिन्छ नि हिजोको सरकारले पनि गरेको एक कुरा हो ए कङ्ग्रेसको नेतृत्व भएको सरकारले पनि यही व्यवहार गरे हो कुनै पनि फरक अहिले त मिठो बोल्छ नि तपाईँहरूसँग होइन एउटा कुरो मिठो बोल्ने होइन काङ्ग्रेसले होइन कङ्ग्रेसले मिठो बोले मैले भनेको होइन कङ्ग्रेसले मिठो बोले कङ्ग्रेसले म अहिले पनि भन्दैछु होइन कङ्ग्रेसले अहिले मिठो बोल्ने कुरा गरेका छ र त्यो कुरा अहिले उसले संशोधनमा ल्याएको छ भने कङ्ग्रेसले पनि छुट्टै मधेसी मोर्चासँग कुरा गर्न किन गर्न सकेन कङ्ग्रेसले मधेसी मोर्चा र मधेसी गठबन्धनलाई चाहिँ ल तपाईँ हामीहरू तपाईँको समस्या हामी समाधान गर्छौँ हामी अगाडि बढ्छौँ र बसो सल्लाह गरौँ के कुरामा संशोधन गर्ने भन्ने कुरो के गर्छ तपाईँको नजरमा कङ्ग्रेस एमाले एमाओवादी एकै खालका हुन कुनै पनि फरक छैन फरक छैन कङ्ग्रेस चाहिँ अलिक चोखिन खोजेको छ आजकल होइन त्यो अब हिजो एउटा चोखेरी खोजेको थियो होइन यो कुरो के हुन्छ भने चलिरहन्छ यो चलिराख्ने मात्र होइन कि इमान्दार कोही छैन अब त्यो मैले फेरि प्रसङ्ग ल्याएँ सरकारसँग चाहिँ यसको केही कनेक्सन छैन कनेक्सन छैन नाकाबन्दीको पनि छैन होइन नाकाबन्दीको छ आन्दोलन नाकाबन्दीको चाहिँ नाकाबन्दीको सन्दर्भमा पुनर्विचार गर्दै हुनुहुन्छ एउटा कुरो के छ भने नाकाबन्दीले एउटा सत्य कुरा के हो भने हेर्नुहोस् नाकाबन्दीको स्वरूप भनेको चाहिँ नि नाकाबन्दी भनेको चाहिँ एक्चुली यति लामो नाकाबन्दी जाँदैन जाँदैन नजाँदैन जाँदैन म पनि मान्दछु नाकाबन्दीको इम्प्याक्ट भन्ने कुरो के हो भने तपाईँको चाहिँ 10-15 दिन नाकाबन्दी भएपछि त्यो यदि राज्य संवेदनशील भइदिएको भए
राज्य सहिष्णु भइदिएको भए राज्यले त्यो पनि हाम्रा मान्छे हुन् भन्ने ठानेको भए यति दिन जान सक्थ्यो जान्दैन अब तपाईँहरू त तपाईँहरू त कुनै सर्टर खोलेको मोमो पसले त होइन नि अनि राजनीतिक दल प्रष्ट प्रस्तावना छ खाका छ निर्वाचन आयोगमा दर्ता हुनु भएको छ जनताको मन जित्नु भएको छ तपाईँहरूको पनि त केही जिम्मेवारी छन् म त्यसैले भन्दैछु त्यहाँ मैले एउटा कुरो म तपाईँलाई उदाहरण दिनु खोजिराखेँ मैले उदाहरण दिनैपर्छ डक्टर गोविन्द केसीले जे इस्युलाई उठाएर 15-20 दिन मुनि भूख हडतालमा बस्यो पीडित उनी भएका हुन् नि तर गोविन्द केसीको निजी मामला त थिएन नि त्यो थिएन राज्यले किन पीडा गरे त उसले आफूलाई किन पीडित बनायो त किनभने उसले जायज कुरा उठाएर हिँडेका थिए जसलाई यदि राम्रो बेनोभोलेन्ट राज्य भइदिए भए दुई दिनमै गर्थ्यो नि त्यहाँ त्यसो नगरिदिनुहोस् त्यहाँ के कुरा चाहिँ गरौँ भन्नुहुन्थ्यो तर मर्न थाल्यो अब मर्ने भयो मरेपछि सिद्धि नै भयो भनेपछि त्यो डरले मात्र राज्य त्याग गरेको छ आज मधेसको आन्दोलन त्यस्तै भएको छ संवेदनशील राज्य भइदियो भए तर मधेसमा त्यो नाकाबन्दीको लगत्तै तपाईँले के भन्नुहुन्छ भने के गर्नुपर्छ है गरौँ नत्र भने मधेस पनि खतम हुन्छ तर देश पनि खतम हुन्छ भन्ने तर नाकाबन्दीले देश त धेरै पछाडि त देश मात्र होइन चाहन्छु नि दस मात्र होइन मधेस पनि पछाडि पऱ्यो होइन देश मात्र त्यो मधेस एक्ज्याक्टली भन्छ जस्तो अहिले एकचोटि भनेछ नि मधेसीहरू भने मधेस त झन् बडा पीडामा छ त्यहाँ मैले मधेस पीडामा छैन भने मैले के भने नि गोविन्द केसी जस्तो पीडा हो तर मेरो भनाइ चाहिँ किनभने त्यहाँको सानो बच्चा बच्चाले पनि तपाईँहरूलाई भोलि सत्तो सराब गर्ला कि भनेर मलाई डर लागेर त्यो चाहिँ त्यसो एउटा कुरो म तपाईँलाई एउटा कुरो भनौँ यही सिलसिलामा भन्दैछु मलाई चाहिँ वास्तवमा एक थरी साथीहरूले होइन मधेस आन्दोलन त सिद्धि है तु यो चाहिँ त्यहाँ त कोही पनि छैन भन्ने कुरा गरेँ कि मैले उहाँलाई के भनिदिएको थिएँ भने एकचोटि मधेस कुनै गाउँकै जानुहोस् कुनै गाउँ जानुहोस् मलाई एउटा अचम्म लाग्छ बुझ्नुभयो प्रकाशजी पहिले पनि हामी जुन गाउँमा कार्यक्रम जान्थ्यौँ राजनीतिक कार्यकर्ताहरू पार्टीका कार्यकर्ताहरू आउँथे भेट्थे अथवा आमसभामा हुन्थ्यो हामी जुनसुकै गाउँमा गए पनि 8-10 वर्ष बच्चा हामीले देख्थ्यो भने जय मधेस भन्छन् त्यो 8-10 वर्षको बच्चा भने मतलब आन्दोलन त्यहाँ पुगिसकेका छौँ आन्दोलन तपाईँको मधेसको त्यो 8-10 वर्ष बच्चामा पुगिसकेका छौँ त्यो सुनाएर चाहिँ यो आन्दोलन शिथिल भयो कमजोर भयो भन्ने होइन अब त्यो बच्चालाई जय देश भन्न लाउनु पऱ्यो देशै हो मधेस भनेर जय मधेस किन भनिरहेको छ भन्नुहुन्छ अरे उसले जय मधेस जय देश भन्नेकैलाई भनिरहेको छ उसले के बनाएको छ भने यो देश यही देशको मधेस भनिरहेको छ पार्ट पार्टको कुरा गर्दा समग्र देशको मधेसलाई त्यो देशले मधेस मेरो मधेस हो मेरो मधेस हो भन्ने त्यो अनुभूति दिने बित्तिकै यो समस्या सिद्धिन्छ अब मैले फेरि सोधेँ समय सकिसकेका छ र पनि फेरि सोधेँ अब यो नाकाबन्दी चाहिँ कहिले खुल्छ त अब तपाईँले के भन्नु भने एउटा कुरो सत्य कुरा के भने देशले धेरै ठुलो सङ्कट बिहोर्यो हो अझ बिहोर्दैछ धेरै पछाडि परिरहेको छ देशले यो कुरा देशका सञ्चालक र ठेकेदारहरूले यो कुरो चाहिँ महसुस गरेनन् हामी महसुस गर्न थालेका छौँ कि हामी के महसुस गरेका छौँ भने यिनका नालायकी र यिनका नालायकीपनले गर्दाखेरि यो मुलुक बर्बाद हुन दिनु चाहिँ हुँदैन त्यसो भए यसको केही न केही विकल्प सोच्नुपर्छ भन्ने कुराहरूको बारेमा कुनै टाइम निश्चित रूपले म अहिले भन्न सक्ने स्थिति छैन तर मैले अहिले पनि भने मैले भनेको जस्तै कार्यदलको कुराहरू उठिरहेको छ त्यो सरकारको हातमा बल पनि छ त्यहाँ चाहिँ अलिकति केही लचिलो केही ठाउँ दिएको अवस्थामा चाहिँ हुन्छ तर यदि सरकार एक किसिमबाट गैर जिम्मेवार भयो भने म तपाईँलाई एउटै कुरो भन्न चाहन्छु कि सरकार या राज्य अथवा राज्य सञ्चालकहरू जो छन् त्यहाँनिर कङ्ग्रेस एमाले माओवादीका यति गैर जिम्मेवार असहिष्णु छन् जुन नेताहरू छन् असंवेदनशीलता यिनकै कारणले गर्दाखेरि देश बर्बाद हुनु चाहिँ अब हामी दिन्नौँ म त्यति तपाईँलाई भन्न चाहन्छु हामीले केही न केही कुराहरू छन् त्यसरी यो मुलुकलाई बचाउनुको निम्ति हामी केही न केही सेक्रिफाइस गरौँ त्यहाँ अब धेरै लामो जाँदैन भनौँ त्यसले करिब करिब म त्यस्तै कुरा गर्न चाहन्छु प्रधानमन्त्रीको आन्दोलन रोकिँदैन परिवर्तन गर्नुपर्ने अवस्था चाहिँ त्यहाँ अहिले किनभने यो चाहिँ व्यापक रूपमा चाहिँ मधेसमा यी कुराहरूको बारेमा चाहिँ चर्चा पनि भइरहेको छ र त्यसो भए के भने आन्दोलन लामो जान्छ यो अधिकारको आन्दोलन लामो जान्छ भनेको पुस सकिँदाखेरि चाहिँ यो अब के छ भने यहाँ धेरै ज्योतिषी देखिएका छन् त्यहाँ प्रधानमन्त्री हप्ता दिन भनिदिन्छन् कुनै म ज्योतिषी बिच म होइन त्यहाँ मैले ठ्याक्कै विधि भन्न सक्दैन म एउटै कुरो के भन्छु म सकारात्मक तपाईँलाई सन्देश दिन्छु कि के भन्नुहुन्छ भने यी नालायकहरूले डुबाउनु थाले देश हामीले यसको निम्ति केही सोच्नुपर्ने अवस्था आएको छ र मधेसले निश्चित रूपले मधेसी जनताले हाम्रो देश हो र हाम्रो देश बचाउनुपर्छ भन्ने कुरामा मधेसी जनता छन् भन्ने कुरो तपाईँले विश्वास दिनु तपाईँको मुखमा दुधरवाद छ धन्यवाद हस् यहाँलाई धेरै धेरै धन्यवाद आदरणीय दर्शक तपाईँलाई पनि धन्यवाद आज हामीले राष्ट्रिय मधेस समाजवादी पार्टीका अध्यक्ष सरद सिंह भण्डारीसँग कुराकानी गरेका थियौँ उहाँसँगको कुराकानी अहिलेलाई यति नै सगरमाथा विशेषबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस् सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला नमस्कार